दुईवटा फङ्सन छ। अब मलाई भन, हाम्रो दुईवटा कानको फङ्सन के हो? हाम्रो कानको दुईवटा फङ्सन छ, के हो र दुईवटा फङ्सन? कानको दुईवटा फङ्सन भनेको एउटा के हुन्छ भने हियरिङ, धेरैलाई थाहा हुन्छ एउटा फङ्सन हियरिङ हो। तर्क अर्को एउटा फङ्सन पनि के हुन्छ त भन्दाखेरिमा, हाम्रो शरीरलाई चाहिँ यसले के गर्छ त ब्यालेन्स पनि गर्छ। कहिलेकाहीँ तिमी बाटोमा हिँड्छौ, हिँड्दा हिँड्दा लड्न खोज्छौ तर लड्दैनौ, किनभने यसले हाम्रो शरीरलाई के पनि गर्छ भने ब्यालेन्स गर्छ। कसरी गर्छ अब आज डिटेलमा पढ्छौ कि त। त्यही भएर कानलाई चाहिँ अर्को अर्कोहरूमा स्ट्याटो अकोस्टिक अर्गान पनि भन्छ, स्ट्याटो अकोस्टिक अर्गान भन्छ हामी कानलाई। किन स्ट्याटो अकोस्टिक भनेको भने स्ट्याटो भनेको ब्यालेन्सिङ, यसले चाहिँ ब्यालेन्सिङ फङ्सन ब्रेनलाई पठाउँछ। स्ट्याटो भनेको ब्यालेन्सिङ, अनि अकोस्टिक भनेको के हो त भने हियरिङ, हियरिङ फङ्सन कम्प्लिट गर्छ। त्यही भएर इक्जाममा विच अर्गान इज नोन एज स्ट्याटो अकोस्टिक अर्गान, इक्जाममा सोध्छ विच अर्गान इज नोन एज स्ट्याटो अकोस्टिक अर्गान, कुन चाहिँ अर्गानलाई चाहिँ हामी स्ट्याटो अकोस्टिक भन्छौँ भनेर इक्जाममा सोध्यो भने तिमीले थाहा पाउनु पऱ्यो। स्ट्याटो अकोस्टिक अर्गान भनेको चाहिँ हाम्रो के रहेछ भने इयर रहेछ। स्ट्याटो अकोस्टिक अर्गान भनेको के भन्यो भने इयर भनेर थाहा पाऊ। अब हाम्रो कानलाई तिनवटा भागमा डिभाइड गरिरहेको छ, अहिले साउन्ड क्लियर छ? अहिले हाम्रो कानलाई तिनवटा भागमा डिभाइड गरिरहेको छ, के छ त भन्दाखेरिमा, एउटा सबैभन्दा बाहिरलाई एक्सटर्नल इयर, अर्कोलाई के भन्छौँ हामी मिडल इयर, र सबैभन्दा भित्रलाई के भन्छौँ त हामी इन्टर्नल इयर। अब यो तिनवटा कानको आफआफ्नै फङ्सन छ। एक्सटर्नल इयरको काम भनेको साउन्ड वेभलाई कलेक्ट गर्ने हो, त्यस्तै गरी एक्सटर्नल इयरको काम भनेको साउन्ड वेभलाई कलेक्ट गर्ने, मिडल इयरको काम त्यसलाई एम्प्लिफाई गर्ने, र त्यसै गरी के हुन्छ त भने फाइनली त्यो साउन्डलाई कहाँ पुऱ्याउने भने इन्टर्नल इयरमा। अनि त्यो इन्टर्नल इयरबाट साउन्ड वेभ चाहिँ के हुन्छ भने इम्पल्सेस इलेक्ट्रिक म्यासेजमा कन्भर्ट हुन्छ, र त्यो म्यासेज चाहिँ कहाँ जान्छ भने ब्रेनमा। दुई गरी म्यासेज, साउन्डको म्यासेज छ भने हियरिङ भयो, र अर्को ब्यालेन्सको म्यासेज छ भने ब्यालेन्सिङ म्यासेज छ, त्यसले फाइनल्ली कहाँ पुऱ्याउँछ भने ब्रेनमा पुऱ्याउँछ। अब सबैभन्दा पहिला हाम्रो एक्सटर्नल इयर, एक्सटर्नल इयरमा दुईवटा स्ट्रक्चर छ, एउटाको नाम ओरिकल्स, त्यो भनेको पिन्ना। अब पिन्नाको बारेमा चाहिँ तिमीलाई के सोध्छ त इक्जाममा भन्दाखेरिमा, हाम्रो पिन्ना कस्तो कार्टिलेजले बनाएको छ भनेर भन्छ। म माइकबाट बोलिरहेको छु है, तिमीहरूकै प्रब्लम होला। अब के छ त भन्दाखेरिमा, हाम्रो पिन्ना चाहिँ केले बनाएको छ भनेर इक्जाममा सोध्छ। अप्सन ए हाइलाइन कार्टिलेज, अप्सन बी क्याल्सिफाइड कार्टिलेज, अप्सन सी हाइलाइन एन्ड इलास्टिक बोथ, अप्सन डी इलास्टिक कार्टिलेज वान। केले मात्र बनेको पिन्ना केले बनेको छ त भने येल्लो इलास्टिक कार्टिलेजले बनेको छ भनेर कन्फ्युजन नहुने है। हाम्रो पिन्ना भनेको येल्लो इलास्टिक, इलास्टिक छ नपत्याए छामा त कहिले तन्कायो भने अलिअलि तन्किन्छ, त्यही भएर हाम्रो पिन्ना भनेको येल्लो इलास्टिक कार्टिलेज छ, हाइलाइन होइन। हाइलाइन भन्ने हो भने चाहिँ नोज, टिप अफ द नोज हाइलाइन हो, ट्राकिया हाइलाइन हो, तर हाम्रो पिन्ना भनेको चाहिँ कस्तो कार्टिलेजले बनाएको छ भने येल्लो इलास्टिक कार्टिलेज भनेर थाहा भयो। अब के पाइन्छ त पिन्नामा भनौँ न भने एउटा राउन्ड स्ट्रक्चर छ, त्यो राउन्ड स्ट्रक्चरको नाम चाहिँ एचबाट आउँछ, त्यसलाई हामी हेलिक्स भन्छौँ। अनि हेलिक्स जस्तै अर्को सानो के छ त भन्दाखेरिमा त्यसको नाम हो एन्टी हेलिक्स। हेलिक्स छ, अर्कोको नाम के हो त भने एन्टी हेलिक्स। त्यस्तै गरी अगाडिपट्टि एउटा इलिभेटेड पार्ट छ कानमा, इलिभेटेड पार्टको नाम के भनेर आउँछ भने ट्रागस। इलिभेटेड पार्ट कानमा अगाडिपट्टि के आउँछ भने एउटा इलिभेटेड पार्ट छ, त्यसको नाम ट्रागस। अनि त्यो ट्रागस जस्तै अर्को अपोजिट पार्टमा हुन्छ, त्यसको नाम चाहिँ के भनेर आउँछ एन्टी ट्रागस। एउटा हेलिक्स, अर्को एन्टी हेलिक्स, ट्रागस एन्टी ट्रागस। अनि कहिलेकाहीँ तिमीले साथीलाई सरी भनेर कान समाउँछौ, कहिलेकाहीँ साथीलाई सरी भनेर कान समाउँछौ, साथीलाई सरी भनेर कान समाउँदाखेरिमा चाहिँ समाउने पार्टलाई चाहिँ हामी के भन्छौँ त लोबुल्स भन्छौँ। त्यसो भए मलाई भन, यो जम्मै पार्ट अफ पिन्नामा सबै पार्ट चाहिँ इलास्टिक कार्टिलेजले बनाएको छ, सबै चाहिँ एल्लो इलास्टिक कार्टिलेजले बनाएको छ, एक्सेप्ट एउटा पार्ट चाहिँ इलास्टिकले बनाएको छैन। अल अफ दि फोलोइङ इज मेड अप अफ एल्लो इलास्टिक कार्टिलेज एक्सेप्ट भन्छ। अप्सन ए हेलिक्स, अप्सन बी एन्टी हेलिक्स,
अप्सन सी ट्रागस, अप्सन डी इयरलोबस। ल भन कुन चाहिँ कार्टिलेजले बनेको छैन भने कार्टिलेजले नबन्ने भनेको चाहिँ कुन हो भने इयरको लोबस, त्यो चाहिँ एकदमै सफ्ट छ, त्यो चाहिँ कार्टिलेजले बनेको छैन भनेर थाहा पाऊ। अब यति थाहा पाएपछि हाम्रो पिन्नाको बारेमा पुग्यो क्वेसन, कि त यो इयर लोबल्स केले बनाएछ, इयर लोबल्सको बारेमा सोध्छ, यो इलास्टिक कार्टिलेजले होइन हो, यसमा चाहिँ फ्याट हुन्छ, एडिपोसाइट्स हुन्छ, अनि कि त पिन्ना केले बनाएछ भन्यो भने येल्लो इलास्टिक कार्टिलेजले बनाएछ भनेर थाहा पिन्न सकियो। अब यो पिन्नाबाट एउटा क्यानल कन्टिन्यू हुन्छ, त्यो क्यानलको नाम के हुन आउँछ भने एक्सटर्नल अडिटरी क्यानल, अथवा त्यो एक्सटर्नल अडिटरी क्यानलको अर्को नाम छ एक्सटर्नल अडिटरी मिएटस। एक्सटर्नल अडिटरी क्यानल छ अथवा त्यसको अर्को नाम हो एक्सटर्नल अडिटरी मिएटस। यसको लेन्थ हुन्छ कति सेन्टिमिटर भने 2.5 सेन्टिमिटर। यो क्यानलको लेन्थ कति हुन्छ अथवा एक्सटर्नल अडिटरी मिएटसको लम्बाइ भनेको 2.5 सेन्टिमिटर हुन्छ, र यसलाई दुईवटा पार्टमा डिभाइड गरिएको छ, एउटा आउटर कार्टिलेज, यो चाहिँ आउटर कार्टिलेज भागले बनाएको छ, कि त भने इनर बोनले। देयर आर टु पार्ट इन एक्सटर्नल अडिटरी क्यानल, एक्सटर्नल अडिटरी क्यानलमा दुईवटा पार्ट छ, कि त कार्टिलेज कि त भने बोन्नी छ, इनर बोन्नी छ भने आउटर कार्टिलेज छ। ल मलाई भन यो एक्सटर्नल अडिटरी क्यानलमा पाइने कार्टिलेज कस्तो होला, एक्सटर्नल अडिटरी क्यानलमा पाइने, एक्सटर्नल अडिटरी क्यानलमा पाइने कार्टिलेजको नाम के होला, कुन चाहिँ कार्टिलेजले बनाएको हुन्छ यो एक्सटर्नल अडिटरी क्यानल, इयर लोबल्स भन्छ, एडिपोसाइट्स फ्याटले बनाएको छ है हो। अब हाइलाइन हो कि इलास्टिक, ईबाट चार थरी कार्टिलेज हुन्छ, हाइलाइन कार्टिलेज हो कि फाइब्रस कार्टिलेज हो कि क्याल्सिफाइड कार्टिलेज हो कि इलास्टिक कार्टिलेज। इलास्टिक कार्टिलेज भन्ने बित्तिकै इलास्टिक कार्टिलेज भन्ने बित्तिकै अगाडिको ईलाई सम्झिने, अगाडिको ई भनेको कतिवटा ई त चारवटा ई, चारवटा ईमा के छ भने इलास्टिक कार्टिलेज छ, यो त चारवटा ई भनेर भनौँला, अहिले भर्खर पढाइसक्यो एउटा ई, त्यो भनेको इयर पिन्ना, अर्को ई अब पढाउँदैछु त्यो भनेको एक्सटर्नल अडिटरी क्यानल, अडिटरी भनेको साउन्डसँग रिलेटेड है। अर्को स्ट्याचुएन ट्युब भन्ने नाम चाहिँ यहाँ छैन, आजै पढ्छौँ। त्यसपछि अर्को नाम सुनेको छौ कि छैन, इपिग्लोटिस। भनेपछि यदि ओडको अगाडिपट्टि ई आएको छ भने, ओडको अगाडिपट्टि ई आएको छ भने इयर पिन्ना, एक्सटर्नल अडिटरी क्यानल, स्ट्याचियन ट्युब, इपिग्लोटिस, यिनीहरूमा पाइने कार्टिलेज कस्तो हुन् भनेर एक्जाममा सोध्छ। एनिमल टिस्युमा पढ्छ तिमी, हाइलाइन होइन, हाइलाइन भनेको त टिप अफ नोज, नाकको टुप्पोमा पाइने र ट्राकियामा पाइने चाहिँ हाइलाइन हो, त्यो साइनी हुन्छ, चम्किलो हुन्छ। तर बाँकी रह्यो जुन इलास्टिक भनेर आउँछ, इलास्टिक कार्टिलेज भन्ने बित्तिकै के हुन पर्यो त भन्दाखेरिमा चारवटा ईलाई सम्झिन पर्यो, चारवटा ई भनेको इयर पिन्ना, एक्सटर्नल अडिटरी क्यानल, अनि त्यस्तै गरी यो स्ट्याचियन ट्युब्स र इपिग्लोटिस भनेर थाहा पाउँ। अब यो आउटर कार्टिलेज र इनर बोनी मध्ये सबैभन्दा इम्पोर्टेन्ट पार्ट कुन चाहिँ छ भने आउटर कार्टिलेज, यो आउटर कार्टिलेज पार्ट चाहिँ इम्पोर्टेन्ट छ। आउटर कार्टिलेज पार्ट अफ एक्सटर्नल अल्टरी क्यानल, एक्सटर्नल अल्टरी मिएटस इज इम्पोर्टेन्ट, किनभने यहाँनिर एउटा फोलिकल पाइन्छ, त्यो फोलिकलको नाम के हुन आउँछ भने हेयर फोलिकल, हेयर फोलिकलहरू पाइन्छ यसमा आउटर कार्टिलेजमा, इनर बोन्नीमा पाइँदैन, हेयर फोलिकल पाइँदैन। त्यसो भए तिमीहरू कहिलेकाहीँ बाटोमा हिँड्दाखेरिमा एक्सटर्नल अल्टरी क्यानलबाट, तिमीहरूले कहिलेकाहीँ बाटोमा हिँड्दाखेरिमा एक्सटर्नल अडिटरी क्यानलबाट चाहिँ, एक्सटर्नल अडिटरी क्यानलबाट चाहिँ हेयर फोलिकल निक्लेको मान्छे देखेको छौ कि छैन, कहिलेकाहीँ बाटोमा हिँड्दा एक्सटर्नल अडिटरी क्यानलबाट हेयर फोलिकल निस्केको मान्छे देखेको छौ कि छैन, कानबाट हेयर फोलिकल छ भनेपछि कानबाट हेयर फोलिकल निस्किनु भनेको बेटर हो, त्यो एडभान्टेज हुन्छ कि डिसएडभान्टेज हुन्छ त, एडभान्टेज हुन्छ डिसएडभान्टेज होइन, एडभान्टेज, किनभने त्यो हेयर फोलिकलले चाहिँ फरेन बडीलाई ब्याक्टेरिया भाइरसले भित्र जान दिँदैन, डस्ट पार्टिकललाई भित्र जान दिँदैन, ब्लक गर्छ एक्सिलेन्ट, त्यही भएर हेयर फोलिकल भएको राम्रो। अनि त्यस्तै गरी त्यहाँनिर पसिना निकाल्नलाई
स्वेट ग्ल्यान्ड हुन्छ, त्यस्तै गरी त्यहाँ ओइली सेक्रेसन निकाल्नको लागि के हुन्छ भने सेबेसियस ग्ल्यान्ड हुन्छ। कुरो बुझ्छ? सेबेसियस ग्ल्यान्ड भनेको सेबम सेक्रेट गर्ने, ओइली सेक्रेसन गर्ने, यो सबै सेक्रेसन सबै कुरा चाहिँ कहाँ हुन्छ भने आउटर कार्टिलेजमा। द्याट्स वाइ आउटर कार्टिलेज मोर इम्पोर्टेन्ट देन इनर बोनी। त्यस्तै गरी त्यहाँनिर एउटा इम्पोर्टेन्ट ग्ल्यान्ड हुन्छ, नाम सुनेको छ कि छैन, त्यो ग्ल्यान्डको नाम चाहिँ के हुन आउँछ भने सेरुमिनियस ग्ल्यान्ड। एक्जाममा सोधेको छ धरानमा सेरुमिनियस ग्ल्यान्ड कहाँ पाइन्छ भनेर। सेरुमिनियस ग्ल्यान्ड पनि कहाँ पाइन्छ भने आउटर कार्टिलेज पार्ट अफ एक्सटर्नल अडिटरी क्यानल। एक्सटर्नल अडिटरी क्यानलको बाहिरी भागमा अर्को एउटा एक्स्ट्रा ग्ल्यान्ड पाइँदो रहेछ। स्वेट ग्ल्यान्ड पनि त्यहीँ पाइन्छ, सेबेसियस पनि त्यहीँ पाइन्छ, र एक्स्ट्रा अर्को पनि पाइँदो रहेछ, त्यसको नाम चाहिँ के हो भने सेरुमिनियस ग्ल्यान्ड। मलाई भन, अब यो सेरुमिनियस ग्ल्यान्डले तिम्रो कानमा तिम्रो एक्सटर्नल अडिटरी मेटसमा के सेक्रेट गर्ला, के हो त फङ्सन? भोलि सोध्ला इयर व्याक्स अथवा इयर व्याक्स नेपालीमा कानेकुची भन्छ, कानेकुची सेक्रेट गर्ने ग्ल्यान्डको नाम के त भनेर सोध्यो भने तिमीले थाहा पाउनु पर्यो सेरुमिनियस ग्ल्यान्ड। अनि यो सेरुमिनियस ग्ल्यान्ड केबाट बनाएको रहेछ त भने यो चाहिँ मोडिफाइड स्वेट ग्ल्यान्ड हो। पहिला पसिना ग्रन्थि हो, त्यो पसिना ग्रन्थि मोडिफाइड भएर चाहिँ के भन्दो रहेछ त भने सेरुमिनियस ग्ल्यान्ड भन्ने भन्दो रहेछ। सेरुमिनियस ग्ल्यान्डको काम भनेको टु सेक्रेट द इयर व्याक्स, अनि इयर व्याक्सको फङ्सन भनेको टु प्रिभेन्ट द फरेन बडी, टु प्रिभेन्ट द इन्ट्री अफ फरेन बडी इन साइड द इयर। कानभित्र चाहिँ फरेन बडीलाई जान दिँदैन। भनेपछि तिमीहरूले एक्सटर्नल इयरको बारेमा आज के गर्यो भने डिटेलमा थाहा पायो। एक्सटर्नल इयर भनेको दुईवटा स्ट्रक्चरले बनाएको छ, एउटा इयर पिन्ना, अर्को एक्सटर्नल अडिटरी क्यानल भन्ने। क्यानलमा दुईवटा पार्ट छ भनेर भने मैले, एउटा आउटर कार्टिलेज, अर्को इनर बोन्नी। अनि आउटर कार्टिलेज र इनर बोन्नीमा कुन चाहिँ इम्पोर्टेन्ट ल भन मलाई? आउटर कार्टिलेज पार्ट अफ एक्सटर्नल अडिटरी क्यानल इम्पोर्टेन्ट कि आउटर कार्टिलेज इम्पोर्टेन्ट कि इनर बोन्नी? विच वान इज इम्पोर्टेन्ट? आउटर इज इम्पोर्टेन्ट, आउटर इम्पोर्टेन्ट, इनर बोन्नीमा केही पनि छैन। आउटर इम्पोर्टेन्ट, किन आउटर इम्पोर्टेन्ट? आउटरमा हेयर फोलिकल पनि छ, आउटरमा स्वेट ग्ल्यान्ड पनि छ, आउटरमा सेबेसियस ग्ल्यान्ड पनि छ, ला हुँदै आउटरमा सबैभन्दा इम्पोर्टेन्ट भनेको सेरुमिनियस। एक्जाममा सोध्यो भने यही सेरुमिनियसको बारेमा सोध्छ, सेरुमिनियस ग्ल्यान्ड कहाँ पाइन्छ। अप्सन ए टङमा, अप्सन बी नोजमा, अप्सन सी आईमा, अप्सन डी इयरमा भन्छ। तिमीले थाहा पाउनु पर्यो कहाँ पाइँदो रहेछ त, कानमा इयर व्याक्स सेक्रेट गर्छ। अब त्यसरी हामी मिडल इयर तिर्न लाग, मिडल इयर र एक्सटर्नल इयरलाई, मिडल इयर र एक्सटर्नल इयरलाई सेपरेट गर्नको लागि यहाँनिर एउटा मेम्ब्रेन हुन्छ, त्यो मेम्ब्रेनको नाम के हो भने टिम्पानिक मेम्ब्रेन, अथवा यसलाई अर्को ओर्डमा हामी के भन्छौँ भने इयर ड्रम। नेपालीमा हामी यसलाई कानको जाली भन्छौँ, कानको जाली, इयर ड्रम, टिम्पानिक मेम्ब्रेन। कानको जालीले के गरेका हुन्छ भने हाम्रो एक्सटर्नल इयरलाई मिडल इयरबाट सेपरेट गरेका हुन्छ। यो कानको जाली चाहिँ ओभल सेपको छ, कानको जाली ओभल र एकदमै पातलो छ। कानको जाली, कानको जाली एकदमै पातलो छ र ओभल सेपको छ। एक्जाममा एकचोटि सोधेको छ धरानमा कानको जाली इज ओरिजिनेटेड फ्रम, कानको जाली तिमी हामी चाहिँ जन्मेपछि मदरको युट्रसमा ग्रोथ हुँदाखेरिमा मदरको युट्रसमा हामी तिनवटा लेयर, तिनवटा जर्मिनल लेयरले बनायो, इक्टोड्रम, मेजोड्रम र सबैभन्दा भित्रकोलाई इन्डोड्रमबाट हामी बनायौँ। भनेपछि कुन चाहिँ लेको जाली बन्छ त भनेर एक्जाममा सोध्यो भने अप्सन ए इक्टोड्रम दिन्छ, अप्सन बी मेजोड्रम दिन्छ, अप्सन सी इन्डोड्रम दिन्छ र अप्सन डी अल भनेर दिन्छ। अब तिमीले थाहा पाउनु पर्यो एन्सर चाहिँ के रहेछ त, अल। तिनवटै लेयरबाट, इक्टोड्रमबाट पनि, मेजोड्रमबाट पनि, इन्डोड्रमबाट पनि हामी बन्छौँ। जस्तै नर्भस सिस्टमको कुन भन्यो भने इक्टोड्रम, नर्भस सिस्टम इक्टोड्रमबाट ओरिजिनेट हुन्छ, बुझ्यो? त्यही भएर शरीरमा कुन कुनबाट बन्छ भनेर थाहा पाउनु भन्ने पनि हुन्छ। अनि कहिलेकाहीँ यही कानको जालीको इन्फ्लामेसन भयो भने, कानको जालीको इन्फ्लामेसन भयो भने त्यसलाई के भन्ने भनेर पनि सोध्न सक्छ। कानको जालीको इन्फ्लामेसन भयो भने त्यसलाई हामी भन्छौँ माइरिस, माइरिनजाइटिस। यदि कुनै पनि ओर्डको लास्ट टर्ममा आइटिआइएस आउँछ भने त्यसको मिनिङ चाहिँ तिमीहरूले के बुझ्नु परेको भने यसले भन्न खोजेको छ त्यहाँ केही इन्फ्लामेसन भएको छ, इन्फ्लामेसन अफ ग्यास्ट्रिक मुकोजा, इन्फ्लामेसन अफ मुकोजा।
ग्यास्ट्रिक मिकोजा इन्फ्लामेसन भयो भने त्यसलाई के भन्ने त ग्यास्ट्रिक मिकोजा इन्फ्लामेसन भयो भने के भन्ने त्यसलाई ग्यास्ट्राइटिस एक्चुअली इन्फ्लामेसन अफ ब्रेनको मेनिन्जिस ब्रेनको मेनिन्जिस इन्फ्लामेसन भयो भने यदि हाम्रो ब्रेनको मेनिन्जिस पाय म्याटर आर्किनोइड म्याटर ड्युरा म्याटर मध्ये कुनै इन्फ्लामेसन भयो भने मेनिन्जाइटिस मेनिन्जाइटिस ब्याक्टेरियाले गर्दा नि हुन्छ भाइरसले गर्दा त्यस्तै गरी इन्फ्लामेसन अफ कुरा चाहिँ के भन्दा तपाईँको लिभरको इन्फ्लामेसन भयो भने त्यसलाई के भन्यो भने हेपाटाइटिस अफ लिभर हेपाटाइटिस ल यसरी चाहिँ यसको कुरा जाने र यो दुईवटाको एन्सर मलाई भन्थ्यो सेरुमिनेस ग्ल्यान्ड कहाँ पाइन्छ भनेर बिचमा क्वेसन सोधेको थियो सेरुमिनेस ग्ल्यान्ड सेरुमिनेस ग्ल्यान्ड कहाँ पाइन्छ भनेर लवण कहाँ पाइन्छ हो एमा एक्सटर्नल अडिटरी क्यानलमा सिस्टाइटिस भनेको इन्फ्लामेसन अफ युरिनरी ब्ल्याडर अब त्यसो हो भने टिम्पेनिक मेम्ब्रेनको ओरिजिन के त भन्यो भने टिम्पेनिक मेम्ब्रेनको ओरिजिन चाहिँ अल भनेको इक्टोड्रम मेजोड्रम इन्ट्रोड्रम अब हामी मिडल इयरतर्फ लागौँ यो मिडल इयर हाम्रो जुन मिडल इयर छ यो मिडल इयर चाहिँ केले भरिएको छ होला मिडल इयर केले भरिएको छ मिडल इयर केले भरिएको छ होला हावाले भरिएको छ कि फ्लुडले भरिएको छ मिडल इयर हावाले भरिएको छ कि फ्लुडले भरिएको छ हो मिडल इयर भन्ने बित्तिकै हावा भनेर सम्झिनु पर्यो मिडल इयर भनेको जहिले पनि मध्य इयर भनेको केले फिल्ड छ र हावाले मिडल इयर भनेको इयर फिल्ड तर इन्टर्नल इयर भन्यो भने चाहिँ तिमीले भने जस्तै फ्लुइड हो भने पेरिनियम र इन्टरनियम फ्लुइडको नाम के हो चाहिँ भन्यो भने फ्लुइडको नाम चाहिँ पेरिनियम र इन्टरनियम अब यो मिडल इयरमा हावा पाइन्छ तिमीहरू जस्तै हावा मिडल इयरमा हावा पाइन्छ भने यो हावा चाहिँ कहाँबाट आउँछ त मिडल इयरमा मिडल इयरमा आउने हावा चाहिँ कहाँबाट रहेछ मिडल इयरमा हावा आउने चाहिँ एउटा ट्युबबाट हुन्छ त्यो ट्युबको नाम के हो त हाम्रो मिडल इयरमा के भरिएको क्याभिटी रहेछ त हाम्रो मिडल इयर भनेको त इयर फिल्ड क्याभिटी रहेछ हावाले भरिएको क्याभिटी हो इयर फिल्ड क्याभिटी इज मिडल इयर तर फ्लुइड फ्लुइडले भरिएको क्याभिटी कुन भन्यो भने फ्लुइडले भरिएको फ्लुइडले कुन हो भन्यो भने फ्लुइडले भरिएको चाहिँ कुन रहेछ त भन्दाखेरिमा इनफ्लुइडले भनेर जान अब यो मिडल इयर जुन हाम्रो कानको यो कानको जालीबाट एउटा बोन स्टार्ट एउटा बोन एट्याच भएको त्यो बोन चाहिँ के छ त भन्दाखेरि अनि म्यालससँगै म्यालससँगै के छ त भन्दाखेरि अर्को एउटा स्ट्रक्चर जोडिएको छ त्यसको नाम इन्कस म्यालस सुनिरहेको छौ म्यालस छ स्ट्रक्चर कनेक्ट भए हुन्छ इन्कस सुनिरहेको छौ मलाई हेलो अहिले कस्तो छ साउन्ड भन त अब म्यालस जुन छ त्यो म्यालससँग चाहिँ के छ भने अर्को एउटा बोन एट्याच भएको हुन्छ त्यसको नाम इन्कस
इन्कस इन्कस अनि इन्कस पछि के छ त भन्दाखेरिमा त्यहाँ अर्को एउटा सानो बोन पनि एट्याच भएको हुन्छ, त्यसलाई भन्छ स्टिप। त्यही भएर तिमीले थाहा के त भने मिडल इयरमा पाइने तिनवटा बोनको नाम, तिम्रो मिडल इयरमा पाइने तिनवटा हड्डीको नाम जान्नको लागि चाहिँ के गर्नु पर्यो त भने तिमीले मिसलाई सम्झिन पर्यो। अहिले कस्तो छ साउन्ड, आवाज सुनिरहेको छौ? ल्याएर अब तिम्रो मिसलाई सम्झ। मिसलाई सम्झिने भनेको के हो त भने म्यालस इन्कस र स्टेप। मिस भनेको म्यालस इन्कस र स्टेप, तिनवटा मिडल इयरमा, मिडल इयरमा तिनवटा बोन रहेछन्। एउटाको नाम म्यालस, अर्को नाम इन्कस र अर्को नाम के छ त भने स्टेप भनेर जान। अब त्यो म्यालस इन्कस र स्टेपको सेप कस्तो छ त आकार थाहा पाउनको लागि चाहिँ निमोनिक्स भनौँ। मिस हेज, मिस हेज, एचबाट के सेप ह्याम्मर सेप, अनि एबाट के सेप एनबिल आइरन बार, फलामको बार, अनि एसबाट के सेप भन्दाखेरिमा स्टिरप। स्टिरप भनेको तिमीहरू घोडा चढ्दाखेरिमा जुन युज गर्ने, घोडा चढ्दाखेरिमा खुट्टा राख्ने ठाउँ हुन्छ, इन्भर्टेड यु, उल्टो यु जस्तो हुन्छ, त्यसलाई स्टिरप भन्छ। अनि त्यही स्टिरप जस्तै देखिने बोनको नाम कुन भनेर एक्जाममा सोध्छ, त्यसको नाम के हो त भने स्टेप्स। भनेपछि बोनको नाम थाहा पाउनु छ भने मिस, अनि त्यसपछि के रहेछ भने मिस हेज, एचबाट ह्याम्मर, अर्को एबाट एनबिल र अर्को एसबाट स्टिरप। त्यसो भए तिमीलाई कहिलेकाहीँ इक्जाममा सोधिदिन्छ तिम्रो शरीरमा पाइने बोनहरू मध्ये सबैभन्दा स्मलेस्ट बोन कुन त, कुन बोन चाहिँ सबैभन्दा स्मलेस्ट बोन हो भनेर एक्जाममा सोध्छ। त्यो भन्यो भने स्मलेस्ट बोनको नाम थाहा पाइराख, स्मलेस्ट बोन अफ ह्युमन बडी भनेको के हो त भने स्टेप्स। अनि स्टेप कहाँ पाइन्छ भन्छ, कहाँ पाइन्छ, कानमा। कुन कानमा, एक्सटर्नल कि मिडल कि इन्टर्नल, ल भन स्टेप्स भन्ने बोन कहाँ पाइन्छ, मिडल इयरमा भनेर थाहा। त्यसो भए मलाई भन विच बोन इज नोन एज लार्जेस्ट एन्ड लङ्गेस्ट बोन, हाम्रो शरीरमा पाइने सबैभन्दा लार्जेस्ट एन्ड लङ्गेस्ट, लार्जेस्ट पनि छ लङ्गेस्ट पनि छ भने त्यसको नाम के हुन आउँछ त भने फिमर बोन भनेर जान। फिमर बोन भनेको हिप जोइन्टदेखि नि जोइन्टसम्म हुन्छ, हिप जोइन्टदेखि नि जोइन्टसम्म हुन्छ, त्यसलाई के भन्छन् त भन्दाखेरिमा फिमर बोन भनेर जान। मिस हेज त जान्यो, अब तिम्रो मिससँग के छ त, मिस हेज एक्वा हर्स, तिम्रो मिससँग एक्वा हर्स छ अथवा एक्वा हाउस छ। अब एबाट चाहिँ के भने आर्टिकुलर, आर्टिकुलर बोन, आर्टिकुलर भनेको चाहिँ जोइन्ट बन्न बोन, त्यही आर्टिकुलर बोन, आर्टिकुलर बोन मुडी बुझेन भने भन्नु है, आर्टिकुलर बोन मोडिफाइड भएर के बन्दो रहेछ त भने त्यसपछि अर्को क्युयुएबाट पेट अन क्वाड्रेट बोन मोडिफाइड इन्टु इन्कस, अनि हर्स अथवा हाउस बन, हर्स अथवा हाउसबाट भनेको म्यालस इन्कस स्टेप, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ म्यालस इन्कस स्टेप। अनि ह्याज भनेको ह्याम्मर सेप, एनविल सेप, स्टिरप सेप, सबैभन्दा इम्पोर्टेन्ट स्टिरप सेप। एक्जाममा सोध्छ विच अफ द फलोइङ बोन ह्याज स्टिरप सेप, अप्सन ए म्यालस, अप्सन बी इन्कस, अप्सन सी फिमर, अप्सन डी स्टेप भन्छ। स्टेप भन्ने बित्तिकै अर्को वर्ड पनि थाहा पाऊ, स्मलेस्ट बोन अफ ह्युमन बडी, हाम्रो शरीरमा पाइने सबैभन्दा सानो हड्डी भन्यो भने द्याट इज नोन एज स्टेप्स। अनि यो के रहेछ त भने आर्टिकुलर बोन, क्वाड्रेट बोन र हायो मेन्डिबुलर बोनबाट मोडिफाइड गरेर बने रहेछ। यो जानेपछि अब मिडल इयरमा मसल्स पाइन्छ कि पाइँदैन, बोन त पाइँदो रहेछ तिनवटा, फेरि दुईवटै कानमा गऱ्यो भने छवटा भयो, एउटा कानमा तिनवटा बोन, तिनवटा बोन पाइन्छ भने त्यहाँनिर कतिवटा मसल पाइन्छ, दुईवटा मसल, दुईवटा मसल चाहिँ एट्याच भएको हुन्छ। त्यो दुईवटा मसलको नाम के भने एउटाको नाम टेम्पानाई, टेन्सर टेम्पानाई, अर्को मसलको नाम चाहिँ के छ त भने स्टेपेडियस, टेन्सर टेम्पानाई एन्ड स्टेपेडियस मसल हुन्छ। टेन्सर टेम्पानाई भनेको म्यालससँग टाँसिया छ, टेन्सर टेम्पानाई इज एट्याच विथ म्यालस,
वेयर एज स्टेपिडियस मसल इज एट्याच विथ स्टेप, स्टेपसँग टाँसिने स्टेपिडियस मसल, म्यालससँग टाँसिने टेन्सर टेम्पनाई। अनि यो मसलको काम के त भन्दाखेरिमा, यदि कहिले काहीँ तिमी बाहिर हिँड्दाखेरि एकदम ठुलो साउन्ड आयो भने त्यो ठुलो साउन्डलाई चाहिँ प्रिभेन्ट गर्नको लागि, त्यो ठुलो साउन्ड नोइजी साउन्डबाट बच्नको लागि चाहिँ यो मसल चाहिँ के भइदिन्छ, दुइटै मसल कन्ट्र्याक्ट भइदिन्छ। स्टेप इज मोडिफाइड अफ हायोमेन्डिबुलरको। अब त्यसो भए यो स्टेपिडियस मसलको बारेमा अर्को एउटा इन्फर्मेसन पनि थाहा पाऊ। स्मलेस्ट मसल, स्मलेस्ट बोन भन्दै भए स्टेप्स, स्मलेस्ट मसल भन्दैछ, स्मलेस्ट मसल इज नोन एज स्टेपिडियस मसल अफ ह्युमन बडी। हाम्रो शरीरको सबैभन्दा सानो सानो मसल कुन हो भने स्टेपिडियस। र त्यसो भए मलाई कसले भन्न सक्छौ भन, लार्जेस्ट मसल अफ ह्युमन बडी, हाम्रो शरीरको सबैभन्दा लार्जेस्ट मसलको नाम के हो? मसल अफ ह्युमन बडी भनेर आजभन्दा 2021 को कमन इन्ट्रान्समा अप्सन अप्सन बी ग्लुटियस म्याक्सिमस। मलाई भन, सबैभन्दा ठुलो, नामै ठुलो, लार्जेस्ट भनेपछि त्यसको नाम के थियो त भने ग्लुटियस म्याक्सिमस, नामै म्याक्सिमम के म्याक्सिमस भनेपछि यो चाहिँ लार्जेस्ट मसल अफ ह्युमन बडी हो। लार्जेस्ट नै जान्यो, स्मलेस्ट नै जान्यो। अब मलाई कसले भन्न सक्छौ स्ट्रङ्गेस्ट मसल अफ ह्युमन बडी? हाम्रो शरीरको स्ट्रङ्गेस्ट मसल कुन हो, सबैभन्दा बलियो मसल? अप्सन ए ग्लुटियस म्याक्सिमस, अप्सन बी मासिटर मसल। भने मासिटर मसल मास्टिकेसन, चपाउनको लागि, तिमीले केही खानेकुरा चपाउनु पर्यो, हामीलाई चपाउनको लागि चाहिने मसलहरू मध्ये एउटा मसलको नाम हो खानेकुरा चपाऊ। चपाउँदाखेरिमा साइड राख, त्यहाँनिर तिमीले के गर्छ भने एउटा बलियो मसल फिल गर्छ, त्यो मसलको नाम हो मासिटर मसल। हाम्रो शरीरको सबैभन्दा स्ट्रङ्गेस्ट मसल के हो त भने मासिटर, स्मलेस्ट स्टेपिडियस, लार्जेस्ट ग्लुटियस म्याक्सिमस, धेरै कारण हुन्छ, टिनिटस भन्छ आवाज आउनेलाई, धेरै कारणले हुन्छ। अब त्यस्तै गरी अर्को के रहेछ त भन्दाखेरिमा मासिटर। अब एउटा लास्ट भनिदिउँ मलाई, विच मसल इज नोन एज लङ्गेस्ट मसल अफ ह्युमन बडी? हाम्रो शरीरको सबैभन्दा लङ्गेस्ट, नझुक्किने है, लार्जेस्ट भन्यो भने चाहिँ द्याट इज नोन एज ग्लुटियस म्याक्सिमस, तर लङ्गेस्ट भन्यो भने चाहिँ त्यसको नाम हुन्छ सार्टोरियस। तिमीहरूले एनिमल टिस्युमा पनि पढिसकेका छौ, सार्टोरियस भनेको चाहिँ हाम्रो हिप जोइन्टदेखि निसम्म हो, कम्मरदेखि कहाँसम्म त भने घुँडासम्म पुगेको हुन्छ, त्यही भएर त्यसलाई हामी के भन्छौँ त भने लङ्गेस्ट। ल, मैले मसल सकाएँ। अब एउटा ट्युबको बारेमा पढ्नु पर्यो। यो ट्युब भनेको स्ट्याचियन ट्युब हो, यो स्ट्याचियन ट्युबको अर्को नाम पनि छ, यसलाई हामी भन्छ फ्यारेङ्गो टेम्पेनिक ट्युब। टेम्पेनिक भनेको टेम्पेनिक मेम्ब्रेन, कानको जाली, अनि यसलाई हामी फ्यारेङ्गो टेम्पेनिक ट्युब पनि भन्छौँ। किन फ्यारेङ्गो टेम्पेनिक ट्युब भन्छौँ भने यसले मिडल इयरलाई, मध्य इयरलाई लगेर एउटा अर्को फ्यारेङ्गसँग जोडेको छ, त्यो जोड्ने फ्यारेङ्गसको नाम के हो त नेजो फ्यारेङ्गस। त्यही भएर इक्जाममा आजभन्दा 10 वर्ष अगाडि जति सोध्या थियो आइयुएममा महाराजगञ्जमा, स्ट्याचियन ट्युबले केलाई केलाई कनेक्ट गर्छ भनेर सोध्या थियो, स्ट्याचियन ट्युबले के केलाई कनेक्ट गर्छ भनेर सोध्या थियो महाराजगञ्जमा, यसले हाम्रो मध्य इयरलाई लगेर एउटा फ्यारेङ्गसँग कनेक्ट गर्छ, त्यो फ्यारेङ्गस भनेको नेजो। कन्फ्युजन आउने, नाकको पछाडि पाइने फ्यारेङ्गस नेजो फ्यारेङ्गस, मुखको पछाडि पाइने, ओरल क्याभिटीको पछाडि पाइने ओरो फ्यारेङ्गस, अनि ल्यारेङ्गसको पछाडि पाइने फ्यारेङ्गस ल्यारेङ्गो फ्यारेङ्गस। सो कन्फ्युजन नहुने, नेजो फ्यारेङ्गसलाई चाहिँ लगेर कनेक्ट गर्छ मिडल इयर, त्यसको नाम हो स्ट्याचियन ट्युब। अब मलाई भन, स्ट्याचियन ट्युबमा पाइने कार्टिलेज कस्तो हो? स्ट्याचियन ट्युबमा पाइने कार्टिलेज कस्तो होला भन,
हाइलाइन हो कि इलास्टिक हो कि क्याल्सिफाइड हो कि कुन हो इलास्टिक, यसको लागि निमोनिक्स मैले. अब यो स्ट्याचेन ट्युब चाहिँ प्राय कमनली क्लोज भएको हुन्छ दुईवटा कन्डिसनमा, चाहिँ के हुन्छ भने प्राय ओपन हुन्छ. एउटा भनेको एनोइङ हाई गरे, अहिले क्लास चारवटा पढेर आएको छ, एकदमै तिमीलाई हाई आउँछ, सुत्न मन लाग्छ, हाई गर्छ. अर्को के गर्छौ भने अब क्लास सकियो, अब खाना पऱ्यो, खाना, अब खाना खाँदाखेरिमा तिमीले चपाउँदाखेरिमा स्वालो गर्दाखेरिमा तिम्रो एउटा ट्युब ओपन हुँदो रहेछ, त्यसको नाम के हो त भने स्ट्याचियन ट्युब. स्ट्याचियन ट्युब ओपन्स ड्युरिङ स्वालोइङ एनोइङ एन्ड स्निजिङ. स्निजिङ गर्दा पनि यो के हुन्छ त भने, के हुन्छ त, स्निजिङ गर्दा पनि यो खुल्छ. अब यसलेको काम के त भने, कि त इयरलाई मिडल इयरमा लाने, कि त मिडल इयरमा भएको हावालाई फेरि फर्काएर कुनमा ल्याउने भने नेजल फ्यारिङ्समा. यसको काम भनेको इयर इन्ट्री र इयर एक्जिट गराउने काम हो स्ट्रेचिङ ट्युब. बाटो त हो नि, पुलको काम के हुन्छ, कि वारीबाट पारी जाने कि पारीबाट वारी आउने त हो. त्यस्तै अब यसको काम चाहिँ के हो त भन्दाखेरि, यसले यसरी इयर इन्ट्री गर्दै जाँदा यसले चाहिँ के गर्छ भने कानको जालीको बाहिरी भाग र भित्री भागमा चाहिँ प्रेसर मेन्टेन गरिदिन्छ. इट मेन्टेन्स द प्रेसर बिट्विन इनर एन्ड आउटर पार्ट अफ द इयर ड्रम. कानको जालीको भित्र र बाहिर यसले के गर्छ भने प्रेसर मेन्टेन गर्छ. त्यही भएर तिमीहरूलाई थाहा छ कि छैन, कोही मान्छे प्लेनमा चढेपछि प्लेन ल्यान्डिङ हुने बेलामा, प्लेन ल्यान्डिङ हुने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि यो ट्युब बन्द भइदिन्छ. अनि ट्युब बन्द भइदिएपछि यसले प्रेसर मेन्टेन हुँदैन, गर्छन् के कम्प्लेन गर्छन् भन्दा प्लेन ल्यान्डिङ हुँदाखेरि मैले केही पनि सुनिनँ, केही पनि सुनेन भनेर कम्प्लेन गर्छ, किनभने यहाँ प्रेसर मेन्टेन हुँदैन. त्यस्तै गरी हाई एल्टिट्युडमा जाँदा, हाई एल्टिट्युडमा जाँदा पनि मान्छेले इयर पेन भयो, मेरो कान दुख्यो भन्छ. किन कान दुख्छ भने त्यसमा पनि हाई एल्टिट्युडमा जाँदा पनि यो प्रेसर मेन्टेन भएन इनर एन्ड आउटर पार्टमा अफ कानको जाली ड्यु टु क्लोज स्ट्याचियन ट्युब. त्यसले गर्दाखेरिमा के हुन्छ त भने इयर पेन हुनसक्छ. अब के छ त भन्दाखेरिमा अर्को कुरा थाहा पाउनु पऱ्यो तिमीले, हाम्रो स्ट्याचियन ट्युब र हाम्रो स्ट्याचियन ट्युब, त्यही ट्युबले स्ट्याचियन ट्युब क्लोज भएर हो. अब हाम्रो यो स्ट्याचियन ट्युब र इन्फेन्ट सानो सानो बच्चाहरूको स्ट्याचियन ट्युब सेम हुन्छ कि डिफरेन्ट? एडल्टको स्ट्याचियन ट्युब र चिल्ड्रेनको स्ट्याचियन ट्युब सेम होला कि डिफरेन्ट? डिफरेन्ट डिफरेन्ट, तर कस्तो डिफरेन्ट भने टोटल्ली डिफरेन्ट हुन्छ, एन्टागोनिस्ट. जस्तै इन्फेन्टको चाहिँ के छ, सर्ट वाइड एन्ड होरिजेन्टली लोकेटेड छ. इन्फेन्टको चाहिँ सर्ट वाइड एन्ड होरिजेन्टली लोकेटेड छ, छोटो पनि छ, वाइड पनि छ र होरिजेन्टली लोकेटेड छ. हाम्रो ठ्याक्कै उल्टो छ. ल भन, सर्टको उल्टो के हुन्छ, सर्टको उल्टो के हुन्छ, लङ. अनि वाइडको उल्टो के हुन्छ, सर्टको उल्टो लङ हो भने वाइडको उल्टो के हुन्छ, न्यारो. अनि होरिजेन्टलीको अपोजिट के हुन्छ, भर्टिकल, स्लाइटली भर्टिकल अथवा भर्टिकल अथवा स्लाइटली भर्टिकल अथवा अब्लिक. भनेपछि मलाई भन, अब कुनै पनि ब्याक्टेरियालाई न्याजो फ्यारिङ्सबाट, कुनै पनि ब्याक्टेरियालाई न्याजो फ्यारिङ्स हुँदै स्ट्याचियन ट्युब जानको लागि कसकोमा सजिलो हुन्छ, उनीमा उसलाई चाँडो जान सजिलो हुन्छ कि हामी जस्तो न्यारो लङ अनि अब्लिक सेपको चाहिँ स्ट्याचियन ट्युबमा जान सजिलो हुन्छ? ल भन, कसकोमा चाहिँ ब्याक्टेरियालाई यात्रा गर्न सजिलो हुन्छ हिँड्नको लागि, सिधा बाटो फराकिलो बाटो हिँड्न सजिलो हुन्छ कि एकदमै उकालो बाटो अनि साँगुरो बाटो? डेफिनेटली के हुन्छ त भने यो बेबीकोमा, इन्फ्यान्टकोमा चाहिँ के हुन्छ भने इजिली ब्याक्टेरिया चाहिँ हिँड्छ र कहाँ पुग्छ त भने मिडल इयरमा पुग्छ. त्यसो भए यदि मिडल इयरमा ब्याक्टेरिया पुग्यो, भाइरस पुग्यो भने त्यसले मिडल इयरको इन्फेक्सन गराउँछ. मिडल इयरको इन्फेक्सन भयो, मिडल इयरको इन्फ्लामेसन भयो भने त्यसलाई हामी के भन्छौँ भने ओटाइटिस मिडिया. ओटाइटिस मिडिया इज द इन्फेक्सन अफ मिडल इयर. मिडल इयरको इन्फेक्सन भयो भने त्यसलाई के भन्छौँ, ओटाइटिस मिडिया भन्छ. अनि एक्जाममा सोध्छ मिडिया भनेको बिचमा, ओटाइटिस एक्सटर्ना भन्यो भने बाहिर हो. स्ट्याचियन ट्युबमा बोन पनि पाइन्छ. स्ट्याचियन ट्युब बोन र कार्टिलेजले बन्छ, तर कार्टिलेज चाहिँ कस्तो भने इलास्टिक कार्टिलेज भनेर थाहा पाऊ है. अब यो ओटाइटिस मिडिया भनेको बिचको इयरको इन्फेक्सन, एक्सटर्नल इयरको इन्फेक्सन भने अब ओटाइटिस एक्सटर्नल. एक्जाममा सोध्देला ओटाइटिस मिडिया इज कमन इन विच एज ग्रुप, कस्तो खालको मान्छेको ग्रुप, एज ग्रुपमा चाहिँ ओटाइटिस मिडिया कमन हुन्छ भन्छ. अप्सन ए फिमेलमा मात्रै, अप्सन बी ओल्ड एजमा मात्रै,
अप्सन सी एडल्टमा मात्रै, अप्सन डी चाहिँ चिल्ड्रेनमा मात्रै अथवा इन्फेन्ट्समा एक वर्षभन्दा सानोमा, भन्यो भने तिमीले थाहा पाउनु पऱ्यो इट इज भेरी कमन इन इन्फेन्ट्स। कमन इन के हुन्छ त भने इन्फेन्ट्समा हुन्छ, इन्फेक्सन हुने चान्स धेरै हुन्छ। अब कुरा गऱ्यो यो दुईवटा एमसिक्यू, ल भन यो दुईवटा एमसिक्यूको एन्सर मलाई। स्ट्याचियन ट्युब कनेक्ट डट डट विथ डट डट भनेको छ, नझुक्किने है, कसलाई कोसँग कनेक्ट गर्छ है, भर्खर पढाएको छु ओरो फ्यारिङ्स कि न्याजो फ्यारिङ्स, कनलाई ओरो र न्याजो दिन सक्छ दुईवटा अप्सन, तर त्यस्तो खासै दिँदैन, न्याजो फ्यारिङ्स विथ मिडल। सबैभन्दा मसल कुन हो त, मसल कुन हो त, इन्टर्नल इयरलाई अर्को वर्डमा हामी ल्याब्रिन्थ भन्छौँ, चाहिँ छु इन्टर्नल इयरमा के बग्छ, इन्टर्नल इयरमा हावा बग्छ कि फ्लुइड बग्छ, ल भन इन्टर्नल इयरमा के बग्छ, इन्टर्नल इयरमा के बग्छ, तिम्रो भित्री कानमा के बग्छ, हावा कि फ्लुइड, फ्लुइड हो। अब इन्टर्नल इयरको दुईवटा काम एकदम इम्पोर्टेन्ट काम त्यसले कम्प्लिट गर्छ, हियरिङ एन्ड ब्यालेन्सिङ। फ्लुइडको नाम एउटाको नाम पेरिलिम, अर्को नाम चाहिँ के हुन्छ त भन्दाखेरिमा इन्डोलिम। त्यही भएर कोही मान्छेले आफ्नो शरीर ब्यालेन्स गर्न सकेन, उठ्न सकेन, हिँड्न सक्दैन भने त्यो मान्छेको चाहिँ ब्रेनमा प्रब्लम हुन्छ अथवा इन्टर्नल इयरमा प्रब्लम हुन्छ। ब्रेनमा प्रब्लम रहेछ भने पनि सेरेबेलममा सेरेब्रममा प्रब्लम रहेछ भने पनि बडी ब्यालेन्स गर्न सक्दैन, हिँड्न सक्दैन, म त सुतेको सुतै गर्नुपर्छ, म त उठ्ने बित्तिकै ढल्छु, घुमाउँछ, चक्कर आउँछ, भन्यो भने तिमीले सोच्न पऱ्यो कि तपाईँको ब्रेनमै प्रब्लम छ। यदि ब्रेनमा प्रब्लम छैन भने तपाईँको कानमा पनि समस्या हुनसक्छ, कानमा समस्या भयो भने के हुन्छ त भने बडी ब्यालेन्स हुँदैन, त्यही भएर नाक कान घाँटीको चाहिँ डक्टरलाई देखाउनु पर्ने हुन्छ। अब मलाई न यो फ्लुइडहरू कहाँबाट आउँछ, फ्लुइडको नाम के रहेछ भन्ने थाहा पाउँछ। अब इन्टर्नल इयर भनेको ल्याब्रिन्थ हो, ल्याब्रिन्थ, यो इन्टर्नल इयर चाहिँ हाम्रो एउटा बोनभित्र छ, कुन बोनभित्र होला, हाम्रो स्कलको माथिपट्टिको भाग चाहिँ चारवटा बोनले बनेको छ, अगाडिको बोनलाई फ्रन्टल बोन, निधारलाई हामी भन्छौँ फ्रन्टल बोन, पछाडिको बोनलाई ओसिपिटल बोन, बिचको बोनलाई पेराइटल बोन, अनि कानतिरको साइडको यो भनेको चाहिँ टेम्पोरल बोनभित्र हो। तर एकचोटि के दिएको छ त आइयुएममा भने महाराजगञ्जमा टेम्पोरल बोनको पनि कुन पार्टमा अरे, इन्टर्नल इयर लाइज इन डट डट पार्ट अफ टेम्पोरल बोन, टेम्पोरल बोनको कुन पार्टमा, अप्सन ए स्क्वामस पार्ट, अप्सन बी टिम्पेनिक पार्ट, अप्सन सी डी पेट्रस पार्ट भनेर ल्याएको छ। अब त्यहाँ त पार्ट को थाहा पाउनु पर्यो, टेम्पोरल बोन त थाहा थियो, कुन पार्टमा पाइन्छ त इन्टर्नल इयर भनेको नि द्याट इज लाइज इन द पेट्रस पार्ट अफ, पेट्रस पार्ट अफ टेम्पोरल बोन, टेम्पोरल बोनको पेट्रस भन्ने पार्ट छ, भित्री भाग छ, त्यो पेट्रस भागमा चाहिँ तिम्रो एउटा इयर रहेछ, त्यो इयर भनेको इन्टर्नल इयर, यसको मेन फङ्सन हियरिङ एन्ड ब्यालेन्सिङ। अब यसको दुईवटा भाग, बाहिरीपट्टिको भागलाई बोन्नी ल्याब्रिन्थ, बुझ्न अलिक गाह्रो होला है, ध्यान दिएर सुन, अनि भित्रपट्टिको भागलाई चाहिँ हामी के भन्छौँ भने मेम्ब्रेनस ल्याब्रिन्थ, आउटर चाहिँ बोन्नी, भित्री चाहिँ मेम्ब्रेनस, आउटर बोन्नी, बाहिरी भाग बोन्नी, बोनले बनेको छ, भित्रपट्टिको मेम्ब्रेनस। तर दुइटैमा के बगेको छ त, बोन होस् कि मेम्ब्रेनस होस्, बग्नी चाहिँ के हो, इन्टर्नल इयरमा के बग्छ, हावा बग्छ कि फ्लुइड, हावा कि फ्लुइड भनेर नझुक्किने, फ्लुइड बग्छ। अब फ्लुइडको नाम थाहा पाउँ, भित्रपट्टि पाइने फ्लुइडलाई भन्ने इन्डोलिम, बाहिरपट्टि पाइने फ्लुइडलाई के भन्ने पेरिलिम। तिमीहरूले सुने होला नि, म त आजकल अब भ्यालीमा बस्दिनँ बाहिर बस्छु भन्ने मान्छेहरूले, अहिले काहीँ म बाहिर बस्ने भने म पेरिफेरीमा बस्छु, म पेरिफेरीमा बस्छु भने के बाहिर बस्छु भने, बाहिर भनेको पेरिलिम, अनि इन्डोलिम भन्यो भने इन्डो भनेको इनसाइड, इनसाइड युवा के रहेछ त भन्दाखेरिमा इन्डो भनेको इनसाइड, इनसाइड भनेको के हो त भन्दाखेरिमा इन्डोलिम। ल हेर अब त्यसो भयो भन सर यो पेरिलिम भन्या के, इन्डोलिम भन्या के भन्नुलाई भने, अब तिमीहरूले एउटा कन्सेप्ट थाहा पाउनुपर्छ, हाम्रो सेल चाहिँ हाम्रो शरीरको सेल भनेको जहिले पनि केमा रिच छ भने पोटासियममा, हाम्रो शरीरको सेल जहिले पनि केमा रिच छ पोटासियममा, र हाम्रो सेलभन्दा बाहिरको स्पेसलाई एक्स्ट्रा सेलुलर स्पेस भन्छौँ हामी,
एक्स्ट्रा सेलुलर स्पेस चाहिँ केमा रिच छ त ल अब के छ त भन्दाखेरिमा हाम्रो सेल सेल भन्दा बाहिर र सेल भन्दा भित्र सेल भन्दा बाहिर चाहिँ केमा रिच छ सेल भन्दा बाहिर हामी केमा रिच ले छौं एक्स्ट्रा सेलुलर स्पेस सोडियममा अनि हाम्रो सेल चाहिँ केमा रिच रहेछ त भन्दाखेरिमा पोटासियममा सेल भित्रको फ्लुइडलाई भन्ने इन्ट्रासेलुलर फ्लुइड सेल भन्दा बाहिरकोलाई के भन्यो भने एक्स्ट्रा सेलुलर फ्लुइड यो जुन इन्ट्रासेलुलर फ्लुइड जस्तै फ्लुइडको नाम चाहिँ के हो भने इन्डोलिम अनि त्यस्तै गरी एक्स्ट्रा सेलुलर फ्लुइड हेलो डिस्टर्ब छ अब के भन्ने त सोडियम र सोडियम पछि के छ त भन्दाखेरिमा सोडियम र के छ भने पोटासियमको कन्सेप्ट भने हाम्रो सेल पोटासियममा रिच रिच जस्तै इन्ट्रासेलुलर अनि एक्स्ट्रा सेलुलर फ्लुइड भनेको चाहिँ पेरिलिम हो काइरोमा हो ल हेर अब के रहेछ त भने पेरिलिम र इन्डोलिम अनि इन्डोलिम भनेको इन्ट्रासेलुलर फ्लुइड जस्तै रहेछ अनि पेरिलिम भनेको चाहिँ के रहेछ त भन्दाखेरिमा एक्स्ट्रा सेलुलर फ्लुइड रहेछ भनेर थाहा पाउनु तर थाहा पाउनु पऱ्यो तिमीले के त भन्दाखेरिमा हाम्रो कानमा फ्लुइड बग्छ बाहिरी आउटर बोनी ल्याब्रिन्थमा बग्छ पेरिलिम इनर मेम्ब्रेनसमा के बग्छ त भने इन्डोलिम भनेर थाहा पाउँ ल हेर अब के रहेछ त भन्दाखेरिमा ल हेर अब के छ त भन्दाखेरिमा हाम्रो यो मिडल इयरमा सकेपछि मिडल इयर चाहिँ गएर के हुन्छ त भने मिडल इयरको जुन स्टेप छ यो मिडल इयरको स्टेप भन्ने जुन बोन छ यो सानो बोन यो मिडल इयरको स्टेप बोनले गरेर एउटा झ्याललाई बन्द गरिदिन्छ मिडल इयरको स्टेपको खुट्टा हुन्छ फुट प्लेट अफ स्टेपले गएर इन्टर्नल इयरको एउटा झ्याललाई बन्द गरिदिन्छ त्यो झ्यालको नाम के हो भने ओभल विन्डो अथवा यसलाई अर्को ओडमा हामी के भन्छौँ भने फेनेस्ट्रा ओभ्यालिस फेनेस्ट्रा ओभ्यालिस फेनेस्ट्रा ओभ्यालिस भन्ने फेनेस्ट्रा ओभ्यालिस फेनेस्ट्रा ओभ्यालिस फेनेस्ट्रा ओभ्यालिस भन्ने हाम्रो इन्टर्नल इयरमा दुईटा झ्याल छ तिम्रो घरमा दुईटा झ्याल छ भनेर सम्झौ एउटा ओभल झ्याल अर्को राउन्ड झ्याल कुन चाहिँ झ्याल ओपन कुन चाहिँ झ्याल क्लोज भनेर भन तिम्रो घरमा भएको दुईवटा झ्यालमा ओपन छ एउटा झ्याल क्लोज छ ओभल विन्डो ओपन छ कि क्लोज ओभल झ्याल तिम्रो घरको जुन चाहिँ इन्टर्नल त्यो ओभल झ्याल ओपन छ कि क्लोज कसले आएर क्लोज गर्छ फेनेस्ट्रा ओभलिजलाई आएर बन्द गरिदिन्छ कसले भन त ओभल विन्डोलाई फेनेस्ट्रा ओभ्यालिजलाई कसले आएर क्लोज गर्छ कुन बोनले भनेर इक्जाममा सोध्छ म्यालस इन्कस स्टेप स्टेप्सले अनि राउन्ड विन्डोको अर्को नाम छ फेनेस्ट्रा रोटन्डा फेनेस्ट्रा फेनेस्ट्रा रोटन्डा फेनेस्ट्रा रोटन्डा इज द फेनेस्ट्रा रोटन्डा इज एन विन्डोको अर्को नाम के हो त भने फेनेस्ट्रा रोटन्डा भनेर जान अब यो जानिसकेपछि इन्टर्नल इयरमा पाइने एउटा स्पाइरल स्ट्रक्चर छ यो स्पाइरल स्ट्रक्चरको नाम हो कोक्लिया अनि यो स्पाइरल स्ट्रक्चर कन्टिन्यू हुँदै अर्को स्ट्रक्चर बन्छ त्यसको नाम चाहिँ के हो भने भेस्टिबुल
अनि भेस्टिबुल कन्टिन्यू हुँदै हाफ सर्कल जस्तो स्ट्रक्चर भन्छ, त्यसलाई के भन्छ त भने सेमी सर्कुलर क्यानल। ल हेर त, यो स्टेप भयो, स्टेप भयो, स्टेप भयो, त्यसले इन्टर्नल इयर र मिडल इयरलाई कनेक्ट गर्छ है राउन्डले पनि। यो स्टेप भयो, स्टेप पछि ओभल विन्डो, त्यसपछि यहाँ एउटा स्पाइरल खालको स्ट्रक्चर कन्टिन्यू हुन्छ। त्यो स्पाइरल के हो त भने कोक्लिया। कोक्लिया भन्ने बित्तिकै तिम्रो दिमागमा के आउनुपर्छ भने यसको काम हियरिङ फङ्सन। कोक्लिया भन्ने बित्तिकै जान बाहिर, किनभने त्यो ओभल विन्डोलाई आएर एउटा चाहिँ कसले चाहिँ क्लोज गरिदिन्छ स्टेप्सले, अनि स्टेपबाट साउन्ड आउनु पर्यो, साउन्ड त ट्रान्सफर हुनु पर्यो नि त मिडल इयरबाट इन्टर्नल इयरमा। अब यहाँबाट साउन्ड स्टेपबाट ओभल विन्डोमा साउन्ड गयो। अब कोक्लिया भन्ने बित्तिकै हियरिङ, अनि कोक्लिया कन्टिन्यू हुँदै त्यहाँनिर अर्को एउटा स्ट्रक्चर भन्छ कोक्लियर कन्टिन्यू हुँदै के भन्छ त भेस्टिबुल, अनि भेस्टिबुल अब कन्टिन्यू हुँदै के भन्छ अर्को एउटा क्यानल बनाउँछ। त्यो क्यानलको नाम के हो, कोक्लिया भन्ने बित्तिकै हियरिङ फङ्सन, बाँकी रहेको भेस्टिबुल र सेमी सर्कुलर क्यानल भन्ने छ। त्यो सेमी सर्कुलर क्यानलले चाहिँ आधी सर्कल जस्तो छ, सेमी सर्कुलर क्यानल र भेस्टिबुलले चाहिँ के गर्छ त भन्दाखेरिमा ब्यालेन्सिङ गर्छ, अथवा अर्को ओडमा भन्छ भने हाम्रो शरीरको इक्विलिब्रियम मेन्टेन गर्छ। अब कुरा लागौ यो कोक्लिया भन्ने स्ट्रक्चरमा पर्छ। कोक्लिया भनेको स्पाइरल बोनिरल बोन्नी, स्पाइरल बोन्नी स्ट्रक्चरको नाम चाहिँ के हो त भने कोक्लिया। कोक्लियाको दुईवटा बाहिरी भाग पनि छ, भित्री भाग पनि छ। अब यो कोक्लियालाई काटेर हेर्ने हो भने कोक्लिया चाहिँ तिनवटा क्याभिटीले बनेको छ। कोक्लिया तिनवटा क्याभिटीले बनेको छ। के क्याभिटी हो दाइरा? एकजनाले भन्यो फेनेस्ट्रा ओभ्यालिसको बारेमा भनिदिनु सर भन्यो। फेनेस्ट्रा ओभ्यालिस भनेको ओभल हेलो स्केला मिडिया, स्केला मिडियाको अर्को नाम के हो भन्यो भने कोक्लियर डक। स्केला मिडियाको अर्को नाम, स्केला मिडियाको अर्को नाम के हो त भन्दाखेरिमा कोक्लियर डक भनेर थाहा पाउने। त्यसो भए यो तिनवटा क्याभिटी सेम हुन् कि एकअर्कामा डिफ्रेन्ट, यो तिनवटा क्याभिटी एकअर्कामा सेम छन् कि डिफ्रेन्ट छन्? लिएर यो तिनवटा क्याभिटी, तिनवटा क्याभिटी जुन छ कोक्लिया भन्ने छ इन्टर्नल इयरमा, कोक्लिया भन्ने छ, त्यो कोक्लिया भनेको तिनवटा क्याभिटीले बनाए हुन्छ। कोक्लिया भन्ने बित्तिकै कोक्लियाको फङ्सन हियरिङ,
एक्जाम में सोच्छ विच अफ द फॉलोइंग अर्गन इज नोन एज हियरिंग अर्गन तलको मध्ये हियरिंग फंक्शन करने को कोक्लिया भन्ने कोक्लिया कन्टिन्यू हुँदै भीबाट एउटा लामो स्ट्रक्चर आउँछ त्यसको नाम भेस्टिबुल भेस्टिबुल कन्टिन्यू हुँदै एउटा हाफ सर्कल जस्तो क्यानल बन्छ त्यसको नाम सेमी सर्कुलर क्यानल अनि यो भेस्टिबुल र सेमी सर्कुलर क्यानलको फङ्सन चाहिँ ब्यालेन्सिङ ब्रेनमा ब्यालेन्सिङको मेसेज पठाउँछ कसरी पठाउँछ एकछिनमा भन्छु अनि कोक्लियाको काम चाहिँ के त भने हियरिङ पठाउँछ ब्रेन यो पनि थाहा पाउने हेर तिनवटा क्याभिटीको नाम जाने यो तिनवटा क्याभिटीलाई एक अर्कालाई मेम्ब्रेनबाट सेपरेट गरेका छ स्केला भेस्टिबुली एन्ड स्केला मिडिया इज सेपरेटेड बाई त्यसको नाम हो भेस्टिबुलर मेम्ब्रेन भेस्टिबुलाईलाई स्केला मिडियाबाट सेपरेट गर्ने मेम्ब्रेनको नाम भेस्ट मेम्ब्रेन अर अर्को ओडमा भन्छ भने त्यसलाई रेसिनर्स भन्ने मान्छेले पत्ता लगाएको थियो त्यही भएर उसले उसको नाम राखिदियो रेसिनर्स मेम्ब्रेन अनि इक्जाममा सोध्छ रेसिनर्स मेम्ब्रेन भनेर कहाँ पाइन्छ रेसिनर्स मेम्ब्रेन ओहो जस्तो लाग्छ तर कहाँ हो कहाँ हो रेसिनर्स रेसिनर्स भनेको भेस्टिबुलर मेम्ब्रेनको अर्को नाम भेस्टिबुलर भनेपछि स्केला भेस्टिबुली स्केला भेस्टिबुली र स्केला मिडिया अफ कोक्लिया कोक्लियाको तिनवटा क्याभिटी छ त्यो तिनवटा क्याभिटी मध्ये स्केला भेस्टिबुली र स्केला मिडिया गर्ने मेम्ब्रेनको नाम के भन्यो भने द्याट इज नोन एज भेस्टिबुलर मेम्ब्रेन बुझ्यौ त रेसिनर्स मेम्ब्रेन अर्को छ स्केला मिडिया एन्ड स्केला टेम्पेना इज सेपरेटेड बाई मिडिया र टेम्पेनाई अथवा कोक्लियर डक्ट एन्ड स्केला टेम्पेना इज सेपरेटेड बाई यो त बेसमा छ तल छ नि त बेसमा छ त्यही भएर इट इज सेपरेटेड बाई कुन मेम्ब्रेन भन्यो भने बेसिलर मेम्ब्रेन दुईटा तिनवटा मेम्ब्रेनको नाम सुन्यो आज कानको जाली मेम्ब्रेन कान त्यस्तै गरी स्केला भेस्टिबुल र मिडियालाई सेपरेट गर्ने रेसिनर्स अर भेस्टिबुलर मेम्ब्रेन अनि स्केला मिडिया र स्केला टेम्पेनीलाई सेपरेट गर्ने चाहिँ बेसिलर मेम्ब्रेन ल त्यसो भए मलाई भन यो तिनवटा क्याभिटी मध्ये दुईटामा एउटै कलर छ त्यो दुईटामा कन्फ्युज भएको छ यो दुईवटा क्याभिटी यो तिनवटा क्याभिटी मध्ये दुईटामा एउटै फिल्ड भएको छ स्केला मिडी स्केला टेम्पेनाई र स्केला भेस्टिबुलीमा स्केला टेम्पेनाई र स्केला भेस्टिबुलीमा एउटै फ्लुइड भएको छ त्यो फ्लुइड भनेको चाहिँ कुन हुन आउँछ भने पेरिलिम अनि पेरिलिम भने के त फेरि एक्स्ट्रा सेलुलर ट्युब अब इक्जाममा सोध्ने चाहिँ कोक्लियर डक्ट अर स्केला मिडिया एउटै हो नाम फेरि अर तिमीहरूको नाम पनि दुई तिनवटा हुन्छ नि बाबाले बोलाउने नाम एउटा मामुले बोलाउने नाम एउटा होला अर्को आफ्नो दाई भाइले बनाउने नाम एउटा होला भनेपछि त्यही भएर के रहेछ भने यहाँ पनि अर्को नाम भन्ने चाहिँ नबिर्साउने कोक्लियर डकको अर्को नाम स्केला मिडिया स्केला मिडियाको अर्को नाम कोक्लियर डक त्यसो भए मलाई भन यो कोक्लियर डकमा कुन चाहिँ फ्लुइड बग्या हुन्छ त पेरिलिम कि इन्डोलिम ल कोक्लियर डकमा कुन चाहिँ फ्लुइड बग्या छ पेरिलिम कि इन्डोलिम एक्सिलेन्ट कुन त भन्दाखेरिमा इन्डोलिम भनेर जान अब यो जानिसकेपछि तिमीले मलाई भन्नु पर्यो यो तिनवटा क्याभिटी मध्ये दुईटा क्याभिटी एक अर्कामा कनेक्टेड छ कोइन्सिडेन्स हो लिएर स्केला भेस्टिबुली र स्केला टेम्पेनाई जुन छ स्केला भेस्टिबुली र स्केला टेम्पेनाई यो तिनवटा क्याभिटी मध्ये दुईटा क्याभिटी एक अर्कामा कनेक्ट भएको छ स्केला भेस्टिबुली र स्केला टेम्पेनाई एक अर्कामा कनेक्ट भएको छ स्केला भेस्टिबुली र स्केला टेम्पेनाईलाई कनेक्ट गर्नेको नाम चाहिँ के हुन आउँछ त भन्दाखेरिमा हेलीको ट्रमा अथवा हेलीको ट्रेमा हेलीको ट्रेमा इज द स्केला भेस्टिबुली विथ स्केला भेस्टिबुली विथ के त भने स्केला टेम्पेनाई के रहेछ भने हाम्रो कोक्लिया भन्ने बित्तिकै हियरिङ अर्गान कोक्लिया भन्ने बित्तिकै हियरिङ अर्गान हियरिङ अर्गानमा के पाइँदो रहेछ तिनवटा क्याभिटी स्केला भेस्टिबुली स्केला मिडिया स्केला टेम्पेनाई तिनवटा क्याभिटीलाई सेपरेट गर्छ एक अर्कामा स्केला भेस्टिबुली सेपरेट बाई स्केला मिडिया बाई कुन मेम्ब्रेन स्केला भेस्टिबुली सेपरेटेड फ्रम स्केला मिडिया बाई कुन मेम्ब्रेन भेस्टिबुलर मेम्ब्रेन अर रेसिनर्स मेम्ब्रेन एन्ड स्केला मिडिया एन्ड स्केला टेम्पेनाई इज सेपरेटेड बाई स्केला मिडिया एन्ड स्केला टेम्पेना इज सेपरेटेड बाई बेसिलर मेम्ब्रेन राउन्ड विन्डो भनेको त्यसको अर्को नाम फेनेस्ट्रा रोटन्डा कहाँ पाइन्छ इन्टर्नल इयरमा हो अब स्केला भेस्टिबुली र स्केला टेम्पेनाईलाई सेपरेट गर्नेको नाम हेलीको ट्रेमा भनेर जान यो तिनवटा क्याभिटी मध्ये सबैभन्दा इम्पोर्टेन्ट क्याभिटी कुन चाहिँ त ल भन
यो तीनवटा क्याभिटी मध्ये अहिले सुनिरहेको छौ कि छैन, यो तीनवटा क्याभिटी मध्ये सबैभन्दा इम्पोर्टेन्ट क्याभिटी कुन? मेडिया। किन मिडिया सबैभन्दा इम्पोर्टेन्ट त? किनभने त्यो मिडियामा एउटा अर्गान पाइन्छ, स्केला मिडियामा एउटा अर्गान पाइन्छ, त्यो अर्गानको नाम के हो भने अर्गान अफ द कटी अथवा कोटी भनौँ, अर्गान अफ द कटी, कटी भन्ने साइन्टिस्टले पत्ता लगायो अनि उसले आफ्नै नाम राख्यो। अर्गान अफ द कटी इज प्रेजेन्ट इन स्केला मिडिया, अनि अर्गान अफ द कटीको अर्को नाम भनेको अर्गान। किन हियरिङ अर्गान भनेको? भने यही अर्गान अफ द कटीमा हियरिङको मेसेज बन्छ र त्यही मेसेज बोकेर भेस्टिबुलर कोक्लियर नर्भले लगेर कसलाई बुझाइदिन्छ त? ब्रेनलाई। अब त्यसो हो भने यो अर्गान अफ द कटीमा पाइन्छ के त? अर्गान अफ द कटी चाहिँ बसेको हुन्छ भने एउटा बेसमा बसेको हुन्छ, अर्गान अफ द कटी एउटा बेसमा बसेको हुन्छ, त्यो बेसको नाम के मेम्ब्रेन थियो त? बेसिलर मेम्ब्रेन। अर्गान अफ द कटी बेसिलर मेम्ब्रेनमा बसेको छ। अर्गान अफ द कटी दुई थरी सेलले बनेको छ, एउटा हेयर सेल, कपाल भएको सेल, कपाल भएको सेलको नाम हेयर सेल, कपाल छैन भने त्यसको नाम चाहिँ के त भने सपोर्टिङ सेल, कि त हेयर सेलले बनाएको छ कि त भने सपोर्टिङ सेलले बनेको छ अर्गान अफ द कटी हियरिङ अर्गान, कि त हेयर सेल कि त सपोर्टिङ सेल। अनि यो हेयर सेलको जुन कपाल छ त्यो कपालको नाम के त भन्यो भने हेयर सेलको नाम चाहिँ के हुन आउँछ भने स्टेरोसिलिया, स्टेरोसिलिया। हेयर सेलको कपालको नाम के हुन आउँछ? स्टेरोसिलिया। यो स्टेरोसिलियालाई चाहिँ एउटा मेम्ब्रेनले आएर छोपेको हुन्छ, त्यो मेम्ब्रेनको नाम के भनेर एक्जाममा सोधिन्छ। अहिलेसम्म मेम्ब्रेनको नाम कतिवटा सुन्यौ? टिम्प्यानिक मेम्ब्रेन, भेस्टिबुलर अर रेसिनस, भ्यासिलर मेम्ब्रेन, अब फेरि अर्को एउटा मेम्ब्रेनको नाम थाहा पाऊ, स्टेरोसिलिया अफ अर्गान अफ द कटी। अर्गान अफ द कटीको हेयर सेलमा पाइने स्टेरोसिलिया इम्बेडेड इन विच मेम्ब्रेन भनेर इक्जाममा सोध्छ। अघि नै मैले भनेको चारवटा मेम्ब्रेनको नाम भन्ला, त्यो मध्ये अब एउटा नाम थाहा पाऊ, टेक्टोरियल मेम्ब्रेन। सुनेको थियो कि थिएन आजसम्म? मेम्ब्रेन भन्ने इन्ट्रान्समा सोधेछ, टेक्टोरियल मेम्ब्रेन कहाँ पाइन्छ भनेर। टेक्टोरियल मेम्ब्रेनले स्टेरोसिलिया अफ हेयर सेललाई के गर्छ? इम्बिडेट गर्छ, छोप्छ भनेर थाहा पाउँछ। अब सपोर्टिङ सेलहरू धेरै छन्, त्यो सपोर्टिङ सेल भन्दा पहिला तिमीले कसरी सुनिरहेको छौ त? मैले यहाँ बोलिरहेको छु, अहिले मैले बोलेको तिम्रो तिमीले सुनिरहेको छौ, कसरी सुनियो त? त्यसको मेकानिजम सुन। मैले यहाँबाट बोलेँ, तिम्रो एक्सटर्नल इयरमा पहिला साउन्ड वेभ कलेक्ट भयो, त्यहाँबाट मिडल इयरमा गयो, त्यसपछि इन्टर्नल इयरमा जान्छ, र इन्टर्नल इयरमा जब साउन्ड वेभ जाने बित्तिकै त्यहाँको फ्लुइड के हुन्छ त भन्दाखेरिमा, इन्टर्नल इयरमा, इन्टर्नल इयरमा, इन्टर्नल इयरमा के छ त भन्दा साउन्ड वेभ पुगेपछि त्यहाँनिर फ्लुइडहरूको मुभमेन्ट हुन्छ, फ्लुइडहरूको मुभमेन्ट हुन्छ, फ्लुइडहरूको मुभमेन्ट भएपछि यो हेयर सेलको पनि मुभमेन्ट हुन्छ। हेयर सेलको मुभमेन्ट भइसकेपछि त्यहाँनिर एउटा म्यासेज बन्छ, त्यो न फाइबरहरू निस्किन्छ हेयर सेलबाट, हेयर सेलबाट न फाइबरहरू निस्किया छन्, हेयर सेलबाट न फाइबरहरू निस्किया छन्, सबै नर्भ फाइबर मिलेर एउटा भेस्टिबुलो कोक्लियर नर्भ भन्ने बनाउँछ। त्यो भेस्टिबुलो कोक्लियर नर्भले अब यहाँ बनेको म्यासेज के को म्यासेज बनाएको छ? ब्यालेको कि हियरिङको? हियरिङको। अनि त्यो हियरिङको म्यासेज बोकेर अब त्यो भेस्टिबुलो कोक्लियर नर्भले तिम्रो ब्रेनमा म्यासेज पुऱ्याइदिन्छ, अनि बल्ल तिमीले सुनेर अब एक्जाममा सोध्छ म्यासेज चाहिँ कहाँ पुऱ्याउँछ त? हियरिङ म्यासेज, इन्टर्नल इयरमा बनेको हियरिङको म्यासेज कहाँ पुग्छ ब्रेनमा भन्छ? अप्सन ए प्यारिटल लुप, अप्सन बी ओसिपिटल लुप, अप्सन सी प्यारिटल लुप, अप्सन डी, अप्सन सी टेम फ्रन्टल लुप, अप्सन डी टेम्पोरल लुप। मलाई भन, हियरिङ भनेको अडिटरी कोटेक्स, हियरिङ भनेको अडिटरी कोटेक्स, अडिटरी कोटेक्स कहाँ पाइन्छ त हाम्रो ब्रेनमा? हाम्रो ब्रेनको चारवटा लुप हुन्छ भने पनि तिमीले थाहा पाउनु पर्यो टेम्पोरल लुप हो। हाम्रो हियरिङ म्यासेज भनेको कहाँ जान्छ त भने टेम्पोरल लुपमा थाहा हुन्छ। हियरिङ म्यासेज चाहिँ कहाँ जाँदो रहेछ त? टेम्पोरल लुपमा जाँदो रहेछ। भनेपछि यसरी चाहिँ के भयो त भने तिमीले मैले बोलेको चाहिँ तिमीले सुनेको रहेछौ, अब आज अलि सुनिएन, सुनिएन भने तिमीहरू कन्ट्याक्टमा आयो भने मसँग रेकर्डेड भिडियो छ, रेकर्डेड भिडियो पढ्ने। अब यदि आज सुनिएन भने नेटवर्कको प्रब्लम हो, यदि त्यस्तै कसैलाई फेरि पढ्न मन छ भने चाहिँ रेकर्डेड भिडियो
मैले नोट पहिले हालिसकेँ, नेमको पेजमा अलरेडी नोट छ, अलरेडी पिडिएफ छ, त्यहाँ सर्च गर्ने, सर्च गरेपछि नेमको पेज 1 लाख कतिजनाको लाइक भएको त्यो पेजमा चाहिँ अलरेडी नोट छ, त्यहाँबाट नोट लिने। भिडियोको लागि चाहिँ तिमीहरूले मलाई कन्ट्याक्ट गर्नुपर्छ, कन्ट्याक्ट गरेपछि त्यसपछि त्यही तिमीहरूले भिडियो सबै अरू सिस्टमको पनि जतिवटा भिडियो छ मैले एभाइलेबल गर्छु। नम्बर होइन अब मेसेन्जरमा हुँदा ठिक होला ल, यो पछिको एक्स्ट्रा कुरा हो ल। हेर अब के छ भन्दाखेरिमा, यो हेयरसेल त थाहा पायो, मेसेज कसरी बन्दो रहेछ, नेमको पेजमा छ है, नेमको पेजमा छ, स्लाइड नोट सबै सेन्स अर्गानको खोज्ने त्यहाँ। अब अरू भिडियो चाहिन्छ भने पर्सनली कन्ट्याक्ट हुन्छ ल। हेर इयरको आई अरू सिस्टमहरूको ल, मेसेन्जरमा गर। अब के छ त भन्दाखेरिमा अर्को के छ भने सपोर्टिङ सेलको नाम जान्नु पर्यो, सपोर्टिङ सेलको नाम जान्नु पर्यो। त्यो सपोर्टिङ सेलको नाम सानोलाई चाहिँ पिसिबी एसडी भन्ने छ। अब आज चाहिँ हियर सेलसम्म मात्रै जानौँ र चाहिँ सपोर्टिङ सेल चाहिँ के गरौँ त भने भोलि डिटेलमा पढाउँ है त ल। के छ त भन्दाखेरिमा आज हामीले कान पढ्यौँ, कानको अलिकति चाहिँ नेटवर्कको कारणले गर्दाखेरिमा चाहिँ अलिक समस्या भयो, तिमीहरूलाई भोलि अलिक नेटवर्क चाहिँ स्ट्रङ हुन्छ, भोलि अझै डिटेलमा पढाउँला। र त्यसपछि चाहिँ के हुन्छ भने अहिलेलाई चाहिँ 1 मिनटमा आज के पढ्यौँ त्यसलाई सरल रिभिजन। एक्सटर्नल इयर पढियो, त्यो एक्सटर्नल इयरमा के छ त भन्दाखेरिमा पिन्ना र एक्सटर्नल अल्टरी क्यानलको बारेमा पढ्यौँ, त्यहाँ पाइने ग्ल्यान्डहरूको बारेमा पढ्यौँ, मिडल इयरमा बोनको बारेमा पढ्यौँ, मिस हेज एक्वाहर्स, अनि इन्टर्नल इयरमा चाहिँ कोक्लिया भन्ने 3 वटा क्याभिटीको बारेमा कन्सेप्ट थाहा पायौँ, त्यहाँ पाइने अर्गान अफ द कर्टीले फङ्सन गर्दो रहेछ, त्यहाँ पाइने दुई थरी कि त सपोर्टिङ सेल कि त हियर सेल। अब मलाई भन तिमीहरूलाई के क्वेसन छ भने 1 मिनटमा सोध, यदि तिमीहरूलाई केही चाहिँ छ क्वेसन भने आजको क्लासबाट 1 मिनटमा पढ, त्यो नेटवर्कले गर्दा अलिकति क्लास चाहिँ इफेक्टिभ भएन, भोलि चाहिँ नेटवर्क अलिक स्ट्रङ हुन्छ र त्यसपछि हामी इफेक्टिभ गरेर पाउँछौँ। ओपन क्लोज कसले गर्छ भनेको त्यो चाहिँ प्रेसरले गर्छ, प्रेसर अनुसार।